ओम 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 सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। आदरणीय योग ऋषि एवं आचार्य श्री समेतलाई वन्दना। हजुरहरू सबै जो योगनिष्ठ हुनुहुन्छ, योग मार्गमा आउनु भएको छ, हजुरहरू सबैलाई हार्दिक हार्दिक वन्दना, हार्दिक हार्दिक शुभभाव प्रकट गर्दछु। हाम्रो वैदिक सनातन संस्कृतिको, हाम्रो चिन्तनको, हाम्रो विचारको मूल वेद हो। वेदमा अथाह ज्ञान राशि छ। त्यो वेदको ज्ञान राशिलाई महत्त्वपूर्ण वेदकै एउटा भागमा समेटिएको छ, जसलाई उपनिषद भन्छन्। अनि त्यो उपनिषदको पनि सार निकालेको चाहिँ सबै उपनिषदको सार यो गीता हो। सर्वोपनिषदो गावो, सबै उपनिषदलाई मानव गाई हुन् भने अनि गाईबाट दूध निक्लिन्छ, त्यो दूध चाहिँ यो गीता रूपी अमृत हो। अर्जुन चाहिँ त्यो दूध निकाल्नका लागि बाछो समान छन्। भगवान श्री कृष्णले दूध निकाल्नुहुन्छ उपनिषद रूपी गाईबाट भनेको छ, त्यो चाहिँ यो गीता हो। अर्थात गीता चाहिँ वेदको पनि सार उपनिषद, वेदको ज्ञान भाग उपनिषद, अनि उपनिषदको पनि सार यो गीता हो। त्यसै भएर हजुरहरूको पुस्तकमा त हजुरहरूको यो अहिले तोकिएका श्लोकहरूमा त लेखिएन, मूल पुस्तकको पुछारमा अन्तिममा हरेक अध्यायको अन्तिममा यो उपनिषद भनेर लेखेको छ। श्रीमद् भगवद गीतासु उपनिषत्सु, उपनिषद भन्ने वेदको महत्त्वपूर्ण श्लोकहरूको वाचन, केही श्लोकहरूको अभ्यास गरेका थियौं। अब आज यसपछि हामी अगाडि बढ्छौं। गीता चाहिँ एउटा महत्त्वपूर्ण मन्त्र पनि हो। कतिपय धार्मिक आस्थामा विश्वास राख्ने व्यक्तिहरूका लागि घरमा कुनै झारफुक गर्नुपर्ने परिस्थिति भएमा, कसैको कुनै नजर बिग्रिएमा, कतै कसैको नराम्रो दृष्टि भएमा, पितृदोष भएमा, जहाँ गीता पाठ हुन्छ त्यहाँ कुनै समस्या आउँदैन भनेर धार्मिक दृष्टिले पनि भनिएको छ। अब यसमा अरु व्यावहारिक दृष्टिले त धेरै कुरा छँदैछन्, अनि ज्ञानको विचारको चेतनाको दृष्टिले पनि गीता ज्यादै महत्त्वपूर्ण ग्रन्थ छ। हामीले हिजो केही प्रश्नहरूको कुरा पनि गर्यौं हजुरहरूलाई। गीता के हो भनेको, गीता महत्त्वपूर्ण ज्ञान राशि हो, उपनिषदको सार हो। गीता महाभारतबाट लिएको हो। गीता भगवान कृष्णले अर्जुनलाई बताएको हो। यो प्रश्नको उत्तर त आयो होला नि, मैले फटाफट भन्ने, हजुरहरू हेरे हुने त हुनु भएन। अनि गीता कुन अवस्थामा? महाभारतको युद्धको सुरुमा बताइएको हो। गीतामा के कुरा बताइएको छ? तिमी निष्काम भावले कर्म गर, फलको आशा नगर भन्ने कुरा बताइएको छ। गीतामा 18 अध्यायहरू छन्। गीतामा 700 श्लोक छन्। गीताको सार हुन त गीतामा ज्ञान, कर्म र भक्ति पनि बताइएको छ, तर गीताको मुख्य सार चाहिँ हरेक कर्ममा, हरेक चाहे ज्ञान होस्, चाहे भक्ति होस्, चाहे कर्म होस्, योगपूर्वक कर्म गर्नु भनेर योग बताइएको छ। त्यसकारणले गीतालाई योग शास्त्र पनि भनिन्छ। हामीले गीता किन पढ्ने? हाम्रो जीवन सङ्घर्षमय छ, हामी अन्योलमा अत्तासिएका छौं। त्यस्तो अवस्थामा जीवनलाई एउटा सही बाटो देखाउन गीता पढ्ने। यतिवटा प्रश्नहरू गीतामा देखिएका छन्। हजुरहरूलाई त यद्यपि धेरै प्रश्नहरू अरु सोध्न पनि सकिन्छ, तर पनि यी महत्त्वपूर्ण प्रश्नहरू भए। आज हिजो पहिलो दिन थियो। पहिलो दिनमा चाहिँ अर्जुन विषाद योग र सांख्य योग भनेर यी केही श्लोकहरू बताइएका थिए। हिजो पढेका श्लोकहरूको पनि अभ्यास गर्नु होला। अब आज नयाँ श्लोकहरू सुरु हुन्छ। अब यो चाहिँ सांख्य योग भनेर भनिएको जो हिजोको दोस्रो अध्याय थियो नि, हो त्यही सांख्य योगको आज पढ्ने पहिलो श्लोक यो हो। अब यहाँबाट सुरु गरौँ है। पढ्न वाचन गर्न प्रयास गर्नु होला, सके पनि नसके पनि बिस्तारै सक्नुहुन्छ। म बिस्तारै भन्छु, बिस्तारै भन्नु होला। बुद्धि युक्तो जहाति ह
उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व। लक्ष्मी थापाजी हजुरले यसो गर्ने हो कि स्क्रिनशट गरेर राख्दा सजिलो होला, के छ चलन? त्यो सहज हुन्छ भने स्क्रिनलाई म पुरा श्लोक बनाइसक्छु, स्क्रिनशट गर्ने राख्ने। अनि गीताको पुस्तक पनि साथमा लिन सक्नुहुन्छ हजुरहरूले। कहीँ युट्युबहरूबाट उच्चारण पनि सिक्न सक्नुहुन्छ। त्यसबाहेक चाहिँ जहीँ पनि पाइन्छ गीता, गुगल सर्च गरेर खोज्न पनि सकिन्छ। टिप्न त एकदम राम्रो भयो, टिप्न पुस्तक साथमा छ, ल एकदम अति उत्तम। ल पुस्तक साथमा भएकाहरूलाई अति उत्तम भइहाल्यो। यो दोस्रो अध्यायको 50औं सूत्र हो है यो। ल उच्चारण फेरि पनि गर्ने प्रयास गर्नु होला। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व। तस्माद् योगास्य युज्यस्व। युज्यस्य योगः कर्मसु कौशलम्। योगा कर्मसु कौशलम्। यहाँ जो विसर्ग आएको छ हेरी, यो योग पछाडि दुईटा थोपा आएका छन्। यसलाई अलिकति आधा ह जस्तो उच्चारण गर्नुपर्छ, ह जस्तै बोल्नुपर्छ। योगः कर्मसु कौशलम्, अरु जेसुकै होस्, योग कर्ममा कुशलता हो, यो योगको लक्षण, यो परिभाषा नै हो यो। अब बुद्धियुक्त यहाँनेरि के बताएको छ भने दुईटा तरिका छन्, एउटा कर्मको तरिका, एउटा विचारको ज्ञानको तरिका। कर्मलाई यहाँ योग बुद्धि भनेर बताएको छ, अनि यहाँ बुद्धि भनेको ज्ञान भनेर बताएको छ। ज्ञान भनेको विचारले, जानकारीले, अनि आत्मा र परमात्माको कुराहरू बुझेर, आफ्नो स्वरूपलाई, आत्माको स्वरूपलाई बुझेर चिन्तन गर्नुलाई बुद्धि भनेर बताइन्छ। यो ज्ञान बुद्धि भन्नु पर्यो, ज्ञानसँग सम्बन्धित कुरा। यो ज्ञानको दृष्टिले व्यवहार गर्दछ भने, ज्ञानको दृष्टिले हेरेर व्यवहार गर्दछ भने, बुद्धियुक्त भनेको ज्ञानको नजरले हेरेर व्यवहार गर्दछ भने, उभे भनेको दुईटै पछाडि उभे छ। सुकृत भनेको पुण्य हो, दुष्कृत भनेको पाप। पुण्य र पाप दुवैलाई जहाती भनेको त्याग्छ, अर्थात छोइनु पर्दैन। पुण्य र पापले उसलाई केही गर्दैनन्। तस्मात् त्यसकारणले योगाय योगले युक्त भएर जो योगी छ त्यो कर्म गर्दा कुशल तरिकाले कर्म गर्न सक्छ। कर्म गर्दा एकाग्रतापूर्वक कुशलतापूर्वक कर्म गर्नु नै योग हो। जस्तै मैले सुनिरहेको छु, एउटा बेलुकी पख हाम्रो के भन्छ योग प्रशिक्षण पनि, के अरे योग सूत्रको पढाइ पनि हुन्छ मबाट। आज लगभग सकिन्छ। हजुरहरूले पनि यहाँ योग साधनामा लाग्नु भएको छ। त्यसमध्ये केही साधकहरू मनको एकाग्रताका साथमा लाग्नुहुन्छ, उहाँ सफल भइहाल्नुहुन्छ। एउटा यो प्याकेज प्रोग्राममा सफल भइहाल्नुहुन्छ। कतिपयको मन एकाग्रतापूर्वक लागेन भने का साथमा उसले गरेका कर्महरूमा कारणवश परिआएका पाप पुण्यले उसलाई छुँदैन। सुकृत दुष्कृत भनेको पुण्य पापले उसलाई छुँदैन। पापले नछुनु त राम्रै हो, पुण्यले नछुनु त किन र भन्नु होला हजुरले। पुण्य भयो भने पनि फल भोग्न फेरि स्वर्ग आदि जानु पर्दछ भन्ने छ हाम्रो शास्त्रको भनाइ। पाप त बेकार भइहाल्यो, पुण्य कमाउनु चाहिँ धेरै राम्रो हो भन्ने पनि छैन यहाँ त।
पाप र पुण्य दुवै छोड्दिने भन्छ। यो त नयाँ दृष्टि पो आयो त आज। पाप भोग्न पनि नरक जानु पर्यो बा दुःख पाउनु पर्यो, पुण्य भोग्न पनि फेरि स्वर्ग जानु पर्यो, फेरि झन्झट झमेलामा फस्नै पर्यो। अलि दिन सुख भोगे भन्दैमा हुँदैन। त्यसकारणले पाप पुण्य दुवैबाट मुक्त हुनु पर्दछ। योगीको लक्षण त्यो हो कि पाप र पुण्य दुवैबाट माथि चढ्छ। त्यसकारण योगी हुनु, हजुरहरू सबैलाई योगी हुनु भनेर अर्जुनलाई भगवान कृष्णले भन्नुभएको। आज अर्जुन मार्फत अनि यो योग प्रशिक्षण मार्फत हजुरहरूलाई भन्नुभएको, भगवानको वाणी भनिदिएको। हजुरहरू अर्जुन जस्तै सङ्घर्षमा हुनुहुन्छ संसारमा। कहिले कार्यालयको सङ्घर्ष, कहिले घरको सङ्घर्ष, सासु बुहारीको बिचमा, पति पत्नीको बिचमा, अनि कमाउने र गुमाउनेको बिचमा, केटाकेटीहरूसँग व्यवहारमा हरेक समय मनभित्र जो उथल पुथल भइरहन्छ बेला बेलामा, हो त्यो महाभारतको सङ्घर्ष। अब ती हरेक व्यवहारहरूमा त्यहाँभन्दा 2 कदम माथि आफू चढेर ज्ञानको दृष्टिले आत्मालाई बुझेर, परमात्मालाई, ईश्वरलाई बुझेर, अनि ईश्वरको कृपा बुझेर, ईश्वरको अनुग्रह बुझेर, अनि निष्काम भावले कर्म गर्नु। निष्काम भावले कर्म गर्नु नै कर्ममा कुशलता हो। एकपटक फेरि वाचन गरौँ अनि अगाडि बढौँ है। हजुरहरू चाहिँ यो गीता भनेको झन्झट लाग्यो भनेर बिचमा भाग्नु होला नि। अब पछाडि अर्को कार्यक्रम रहेछ, छोड्नै पाइएन। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते उभे सुकृत दुष्कृते तस्मात् योगाय युज्यस्व तस्माद् योगाय युज्यस्व योगः कर्मसु कौशलम् योगः कर्मसु कौशलम्। अरु कुरा सधैँ भन्न भ्याइएन भने पनि यति पंक्ति चाहिँ क्या मिठो छ। योगः कर्मसु कौशलम्। योग भनेको के हो त भन्दा हरेक कर्म गर्दाखेरि अथवा योगले के गर्दछ त हरेक कर्ममा चाहिँ कुशल बनाउँछ। कुशल भनेको सिपालु निपुण बनाउँछ। जे गर्दा पनि योग काम लाग्छ। योग भनेको छुट्टै बिहान पलेटी कसेर यो त सिक्ने बेला हो। अनि सिकाइ पुरा भइसकेपछि, सिकाइ जीवनको एउटा अभिन्न अंग भनेपछि तपाई कार्यालयमा योग, खेत काम गर्दै गर्दा योग, घरमा संवाद गर्दै गर्दा योग, हरेक कुरामा योग। यो कुरा आयो। अब अर्को श्लोक, यो त मलाई गीतामा सबैभन्दा बढी मनपर्ने श्लोक पो आइपुगेछ। यो हुन त सबै मनपर्ने तै पनि विहाय कामान् यः सर्वान् विहाय कामान् यः सर्वान् पुमानश्चरति निःस्पृहः पुमान् चरति निःस्पृहः निर्ममो निरहङ्कारः निर्ममो निरहङ्कारः स शान्तिमधिगच्छति स शान्तिम् अधिगच्छति स शान्तिम् अधिगच्छति। स शान्तिम् अधिगच्छति। हजुरहरूको पुस्तकमा चाहिँ शान्ति मधिगच्छति छ एकै ठाउँमा जोडेर। मैले चाहिँ शान्तिम अधिगच्छति भनेको पद बुझ्न सजिलो होस् भनेर छुट्याएर बताइदिएको। अन्यत्र पनि संस्कृतका अक्षरहरू जोडिएर लेखिन्छन्। जस्तै विहाय कामान्यः यस्तो लेखिन्छ मूलमा, सर्वान् पुमांश्चरति यस्तो जोडेर लेखिन्छ। तर अर्थ बुझ्दा सुरुमा उच्चारण गर्न सजिलो होस् भनेर यसरी लेखिदिएको। सर्वान् कामान विहाय, सबै कामनाहरू, मनको चाहनाहरूलाई त्यागेर, सम्पूर्ण चाहना त्याग्ने रे। अब कस्तो होला, चाहना नै त्याग्दिने। म त बलियो हुन पाए हुन्थ्यो, म चाहिँ निरोगी हुन पाए हुन्थ्यो, यो चाहना त राख्ने हो कि भन्ने कुरा छ। ठिकै छ, चाहना सुरुमा राख्नुहोस्, नराम्रा चाहनालाई राम्रा चाहनाले हटाउनुहोस्। तर योगको उचाइ भनेको त्यो हो कि मनभित्र कुनै पनि चाहनाहरू नहो। चाहना, इच्छा, कामनाको पुरै महल डढाइदिने, ध्वस्त बनाइदिने, आफू ज्ञान, आत्मा, चेतना, प्रकाश, उज्यालो बस यतिमा रमाउने, अनि आफ्ना बुद्धिका वृत्तिहरूको कुरोकानी बुझ्ने। बुझेपछि तिनीहरू पनि अलिकति आफूलाई सताउन छोड्छन्, अलग अलग हुँदै जान्छन्। यो विवेक दृष्टि भन्छ। सर्वान् कामान विहाय, सम्पूर्ण मनका कामनाहरूलाई त्यागिदिने।
सम्पूर्ण कामना त्यागेपछि त केही पनि गरिन्न होला नि भन्नु होला, होइन होइन रहेछ। पुमान भनेको पुरुष अर्थात् आत्मा। हरेक जीवात्मा पनि, हरेक जीवात्मालाई चाहे त्यो महिला होस् चाहे त्यो पुरुष हो, यहाँ पुरुष भनिन्छ। पुरुष भनेको आत्मा हो। महिलाहरू पनि पुरुष भएपछि आत्मा, पुरुषहरू पनि पुरुष भएको कारण, आत्मा भएको कारणले पुरुष, नत्र के को पुरुष। पुमान भनेको पुरुष, निष्प्रिय भनेको चाहना रहित भएर, इच्छा रहित भएर पनि चरती भनेको व्यवहार गरिरहन्छ। गीताले दिएको दृष्टि नै यही हो, नयाँ अचम्मको। निर्मम, आफूलाई लिएर म भन्ने अहंकार पनि नगर्ने र आफ्ना वस्तुहरूलाई लिएर मेरा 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 भनेर मेरापन पनि नगर्ने। निर्मम, मम भनेको मेरो, निरअहंकार, अहंकार भनेको म, मेरो र म यी दुवैबाट मुक्त भएर, म र मेरोको झन्झटबाट मुक्त भएर जसले कर्म गर्दछ, कर्म चाहिँ गर्दछ भनेर भन्नु पर्यो अगाडि। चरती भनेको कर्म गर्दछ। स त्यो व्यक्ति शान्तिम अधिगच्छति, शान्ति प्राप्त गर्दछ। कामना रहित, कर्तव्यको रूपमा मात्रै कर्म गर्ने। मैले यति नभई भएन भनेर मनभित्रको खटपटी भयो भने उसलाई अशान्ति हुन्छ। मनभित्रको छटपट खटपट चाहिँ छोडिदिने, तर कर्म चाहिँ बस मेरो कर्म गर्ने दायित्व हो, अरू फल दिने दायित्व भगवानको हो, मैले केही गर्नु छैन, मैले त्यस बारेमा आसक्त हुनु छैन भनेर आफूलाई बस निष्प्रिय बनाएर कर्म गराइदिने, कर्म गर्दिने। किन यो शरीर त कर्मकै लागि हो, शरीर त यही पञ्चमहाभूतको, यसबाट भइरहन्छ, होइरहोस्, समाजको सेवा होस्, तर आफ्नो स्वार्थको बोध नहोस्। आज राजनीतिमा रहेका मान्छेले थोरै यति कुरा बुझिदिने हो भने देश कहाँबाट कहाँ पुग्थ्यो होला है। कामना आसक्ति, मेरा र मेरो पार्टी र मेरा आफन्त भन्ने चाहनालाई कम गरेर समभावले सबैमा बराबर समत्वम योग उच्यते कर्म गर्दैन हो भने देशको शान्ति, राष्ट्रको शान्ति हुन्छ। योगले यही सन्देश दिने हो, गाली नगरिकन, कसैको नाम नलिकन। हाम्रो भावना उदार भएपछि अरूलाई पनि यो उदारताको भावना सल्किँदै गर्छ। यो विचित्र ढङ्गले देश परिवर्तन गर्ने, अचम्मका साथमा चाहिँ आश्चर्य लाग्दो तरिकाले चाहिँ चाहे हरेक नीतिमा परिवर्तन गर्ने चाहिँ योगको शैली। योगद्वारा एक आपसमा मानिस विवाद गर्दैनन्, योगद्वारा मानिस स्वार्थबाट मुक्त हुनुपर्दछ र मुक्त हुन्छन्, यो यसको चाहना। अब अर्को श्लोकमा जाने बेला भयो, एकपटक यसलाई वाचन गरेर। विहाय कामान यः सर्वान् पुमानश्चरति निःस्पृहः निर्ममो निरहंकारः स शान्तिमधिगच्छति। मैले जे भन्छु त्यसको पछाडि अनुवाद चाहिँ श्लोक उच्चारण गर्दा गर्नुभयो भने सजिलो हुन्छ। मैले सुनिरहनु पर्छ भन्ने छैन, म्युट भएरै पनि उच्चारण गर्नु होला है, हेरेर। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेयः स्वधर्मे निधनं श्रेयः परधर्मो भयावहः परधर्मो भयावहः। विगुणः भनेको गुण रहित भएर पनि, गुण रहित भनेको चाहिँ हेर्दा अलि मन नपरे पनि, आहा भन्ने नभए पनि। स्वधर्म भनेको आफ्नै धर्म चाहिँ श्रेयान भनेको एकदम उत्तम हो। सुअनुष्ठितात परधर्मात्, राम्ररी गरेको अथवा आहा भन्ने भए पनि अर्काको धर्म भन्दा आफ्नै धर्म श्रेयान भनेको राम्रो हुन्छ, महत्त्वपूर्ण हुन्छ, कल्याणकारी हुन्छ। स्वधर्म भनेको आफ्नो धर्म, स्व आफ्नो धर्म। अब यो आफ्नो धर्म भनेको के हो, यसका भिन्न अर्थ छन्। स्वधर्मै आफ्नै धर्ममा, निधनम भनेको बरु आवश्यकता अनुसार मर्नु परे पनि मर्नु बरु श्रेय कल्याणकारी छ। परधर्म भनेको अर्काको धर्म चाहिँ भयावह भयंकर हुन्छ।
खराब हुन्छ। बरु आफ्नो अर्काको धर्म राम्रो लाग्यो भने पनि त्यो भन्दा पनि बरु जे जस्तो भए पनि आफ्नै धर्म श्रेयान कल्याणकारी हुन्छ। आफ्नै धर्मको परिपालन गर्दै गर्दा मर्नु परे पनि बरु त्यो श्रेय भनेको कल्याणकारी हो। तर परधर्म अर्काको धर्म चाहिँ भयावह भयंकर हुन्छ। यसलाई अचेलको भाषामा चाहिँ हिजो आजको यो भिन्न भिन्न धर्म भन्छन् नि, यो हिन्दू मुस्लिम बुद्ध जैन के भन्छन् हो, यस्ता खाले धर्मका नाममा पनि भन्छन् मान्छेले परधर्म भयावह भनेको धर्मान्तरण गर्न हुन्न भनेको हो भन्ने छ। यो अर्थ पनि ठिक हो। हजुर हाम्रो चाहिँ परम्परागत रूपमा पुर्खाहरूले जसले जे सिकाउनु भएको छ, जस्तै मुस्लिम संस्कार भित्रकाहरूको आफ्नै परम्परा होला, आफ्नै धर्म, आफ्नै मान्यता, आफ्नै संस्कृति, त्यसलाई परिपालन गर्ने पुर्खादेखि चलिआएको। प्रकृति पूजक हाम्रा भाइहरू छन्, दाजुभाइहरू छन्। प्रकृति पूजा गर्नेहरूले प्रकृतिकै पूजा गर्ने आफ्नै धर्म भयो। अनि वेदोक्त कर्म गर्नेहरूको आफ्नै धर्म वैदिक कर्म भयो। अनि त्यसपछि अरू आफ्ना धर्म छन्। यो ठिकै छ, यो पनि नराम्रो होइन। तर यहाँनेरि यस प्रसङ्गमा के भनेको हो भने शास्त्रमा हिन्दू बुद्ध जैन यस्ता यस्ता किसिमका धर्म चाहिँ छुट्टा छुट्टै धर्म हुन् भन्ने कुरा शास्त्रको भाषामा बुझिँदैन। धर्म भनेको चाहिँ कर्तव्य हो। कर्तव्य भनेको गर्नुपर्ने कर्म। आफ्नो लागि परिस्थितिले, शास्त्रले अथवा परम्पराले, आफ्नो स्वभावले, आफ्नो परिवेशले, परिस्थितिले जो जहाँ जुन जे अवस्थामा छ त्यसको लागि त्यतिखेरको त्यसको कर्तव्य के हो, त्यो त्यसको धर्म हो। महाभारतको युद्धमा अर्जुन योद्धा भनेर सङ्घर्ष गर्न गइरहेका छन्। सैनिकको लागि नियमपूर्वक आफ्नो युद्ध कर्ममा निडर भएर अगाडि लाग्नु चाहिँ उसको लागि त्यो धर्म हो। हाम्रो शास्त्रको भनाइ अनुसार त धर्म भनेको आफ्नो कर्तव्य हो। मनुष्य भएपछि मनुष्यका लागि आवश्यक शास्त्रले तोकिएका जे जति कर्म छन् तिनीहरू उसका धर्म हुन्। मनुष्य मध्ये पनि वृद्ध अवस्थाको अनि गृहिणीहरूको, बच्चाहरूको, युवाहरूको लागि अलग अलग परिवेश परिस्थितिमा धर्महरू हुन्छन् तोकिएका। अनि आफ्ना गुण स्वभाव अनुसार पनि धर्महरू तोकिएका हुन्छन्। ब्रह्म कर्म गर्नेहरू अथवा ब्रह्म विचार गर्नेहरू, जसलाई ब्रह्मनिष्ठ भनेर बताइएको छ, उनीहरू ब्रह्म विचार चिन्तन ज्ञानको यज्ञ गर्दछन्। योद्धाहरू युद्ध गर्दछन्, देशको रक्षा गर्दछन्। अनि जसले यो व्यापार बिजनेस गरेर आर्थिक आपूर्ति गर्दछन् तिनीहरू अर्थव्यवस्था गर्दछन्। अनि सबै तहका मानिसहरूको एउटा सेवाको जिम्मेवारी वहन गर्नेहरू सबै चाहिँ सेवाको जिम्मेवारीमा छन्। यस किसिमका गुण कर्मका आधारमा भिन्न भिन्न आफ्ना धर्म पनि हुन्छन्। मेरो धर्म मलाई मन परेन छोड्छु भनेर आफू खुसी छोड्दै हिँड्न पाइँदैन। जस्तै युद्ध गर्ने सैनिकले युद्ध छोडेर अर्कोतिर कुद्नु पर्दैन। यो संसार बेकार रहेछ भनेर गृहस्थमा रहेको व्यक्तिले घरबाट छोडेर भागेर सन्यासी भएर कुद्नु पर्छ भन्ने छैन। सन्यासी भइसकेको व्यक्तिले मलाई त यो जोगी भएर हिँड्न मन परेन भनेर फेरि परिवार समातेर घरतिर फर्किनु उसको लागि भएन। जसको लागि जे कुरा तोकिएको छ त्यो उसको स्वधर्म भयो। स्वधर्म तोकिएको भन्नाले शास्त्रमा धेरै कुराहरू अन्यत्र अन्यत्र उल्लेख भएका छन्। पछाडि गीताको 16औं 17औं अध्यायमा पनि तोकिएका कुराहरू आउँछन्। आफ्नो धर्म, आफ्नो कर्तव्य परिपालन गर्नु, अर्काको पछि नलाग्नु। स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। यो श्लोकको वाचन गरौँ। श्रेयान् स्वधर्मो विगुणः, श्रेयान् स्वधर्मो विगुणः, परधर्मात् स्वनुष्ठितात्, परधर्मात् सुनुष्ठितात्, स्वधर्मे निधनं श्रेयः, स्वधर्मे निधनं श्रेयः, परधर्मो भयावहः, परधर्मो भयावह। अब अर्को श्लोकमा जाउँ। यो 3 अध्यायको 35औं श्लोक थियो। यो तेस्रो अध्याय चाहिँ कर्मयोग हो। यहाँ कर्म सम्बन्धी रहस्य बताइएको छ। पुरै कर्मको कुराहरू आउँछ तेस्रो अध्यायमा। अब चौथो अध्यायको हामी प्रवेश गर्दछौँ। चौथो अध्यायमा चाहिँ फेरि ज्ञान कर्म सन्यास योग भनेर बताएको छ। ज्ञान पनि, कर्म पनि अनि सन्यास पनि।
यी तीनटै कुराको कसरी रहस्य बुझ्ने भन्ने कुरा यहाँ आउँछ। अब कुरा के छ भने नि हामीले जे कर्म गरिरहेका छौं कर्म त बन्धन गराउँछ भन्ने छ, कर्मले त फसाउँछ भन्ने छ। तर कर्म गर्दा पनि निष्काम भावले कर्म गर्यो भनेदेखि त्यो कर्म होइन अकर्म नै हो। कर्म गर्दिन भनेर त्याग्छु भन्यो भने पनि मनमा घमण्ड लिएर त्याग्छु भन्यो भने त्यहाँ त एउटा त्याग्नु पनि एउटा कर्म हुन्छ। त्यसकारणले निष्काम भावले कर्म गर्दाखेरि कर्म बन्धनको कारण हुँदैन भन्ने हेर्ने, अनि कर्म नगर्ने म छोड्दिन्छु भनेर आफ्नो दायित्व छोडेर भाग्नु भनेको चाहिँ त्यो बेकार हो, फेरि त्यसले फेरि बन्धनमा फसाउँछ भन्ने। यस किसिमले कर्ममा अकर्म देख्ने अकर्ममा कर्म देख्ने जो हो त्यो बुद्धिमान हो भनेको छ यो श्लोकमा। श्लोक वाचन गरौँ पहिला। कर्मण्य कर्म यः पश्येत् कर्मण्य कर्म यः पश्येत् अकर्मणि च कर्म यः अकर्मणि च कर्म यः स बुद्धिमान मनुष्येषु स बुद्धिमान मनुष्येषु स बुद्धिमान मनुष्येषु स बुद्धिमान मनुष्येषु सयुक्तः कृत्स्न कर्म कृत संयुक्त कृष्ण कर्म कृत। कर्मणि कर्ममा पद पदको अर्थ पहिला बुझ्नु। अकर्म यह पश्येत, यह जसले अकर्म पश्येत यो त अकर्म हो भनेर बुझ्छ। अकर्म भनेको कर्म नगर्नु हो भनेर बुझ्छ। कर्ममा पनि कर्म नगर्ने अर्थात् निष्काम भावले गरिएका कर्महरू कर्म होइनन्, बाध्दैनन् त्यसले। कर्मणि कर्ममा अकर्म जसले देख्छ, अकर्मणि भनेको अकर्ममा अर्थात् कर्म नगर्नुमा यह जसले कर्म हो भनेर देख्छ, स त्यो व्यक्ति मनुष्येषु मनुष्यहरू मध्ये बुद्धिमान त्यो बुद्धिमान हो। स युक्तः त्यो योगी हो। स कृत्स्न कर्म कृत त्यसले सम्पूर्ण पुरै कर्म गरेको ठहर्छ। कर्म अब पद पदको अर्थ त यति मात्रै। जसले कर्ममा अकर्म देख्छ अकर्ममा कर्म देख्छ। कर्ममा अकर्म देख्नु अकर्ममा कर्म देख्नु रमाइलो छ। यहाँ कर्म भनेको के हो अकर्म भनेको के हो भन्ने कुरा यहाँ अगाडि बताइएको छ। अनि त्यसपछि चाहिँ अकर्म भनेको के हो त भन्दाखेरि मनभित्र कुनै पनि संकल्प रहित कामना रहित भएर निष्काम भावले कर्म गर्नु जो हो त्यो कर्म गर्दा पनि अकर्म नै हुन्छ, त्यसले बन्धनमा फसाउँदैन। अकर्म भनेको हठका साथमा कर्म गर्दिन भो त म भनेर भाग्न खोज्यो भने, जस्तै अर्जुन युद्ध गर्दै थिए युद्धबाट भाग्न खोजे, भाग्नु पनि त कर्म हो नि त। भागे भन्दैमा कहाँ भाग्नु छ र, बरु कर्म गर्दा निष्काम भावले कर्म गर्नु भन्छ गीताको रहस्य यति नै हो। त्यो व्यक्ति नै बुद्धिमान हो, त्यो योगी हो। योगीले यस्तै गर्छ, योगीले आफ्ना लागि केही पनि गर्दैन। जस्तै अहिले हजुरहरूले उदाहरणको लागि हेर्नुहोस्, योग ऋषि स्वामी रामदेवले आफ्नो लागि त केही पनि छैन, एउटा खल्ती भएको सानो बनियन पनि छैन, खल्ती नै छैन, एउटा च्यादर एउटा मतलब के अरे मास्टर एउटा ओढ्ने सामान्य यसो राखिदिया छ, तल एउटा यसो बाँध्या छ, आफ्नो लागि के गर्नु छ र। तर पनि कर्म त गरेकै छ त, दुनियाँको लागि भागेको छैन त। यसको मतलब के हो, कर्म गर्दा पनि निष्काम भावले कर्म गर्नु, त्यसकारणले त्यो कर्मले उहाँलाई बन्धनमा पारेन। कर्म नगर्नु भनेर चाहिँ भाग्नु परेन। योगी सन्यासी हो, कर्म नगर्दा हुन्थ्यो नि, तर कर्म गर्दिन भन्दा पनि त त्यो अभिमानै हुन्छ भनेर रहनु। योगीहरूको जीवनमा हेर्यो भने यी गीताले भन्न खोजेका कुराहरूको अर्थ खुल्छ उदाहरणको रूपमा। त्यस्तो व्यक्ति बुद्धिमान हो, योगी हो र कृष्ण कर्म कृत, उसले सम्पूर्ण कर्म गरेकै ठहर्छ, गरेर पनि ऊ बन्धनमा बाँधिदैन। कर्मण्य कर्म यः पश्येत् कर्मण्य कर्म यः पश्येत् अकर्मणि च कर्म यः अकर्मणि च कर्म यः स बुद्धिमान मनुष्येषु स बुद्धिमान मनुष्येषु स युक्तः कृत्स्न कर्म कृत संयुक्तः कर्म कर्म कृत। अब 5औं अध्यायमा हामी प्रवेश गर्दछौं। 5औं अध्याय पनि ज्यादै महत्त्वपूर्ण मानिन्छ। यो 18 अध्याय मध्ये हरेक अध्यायबाट
एक दुईवटा श्लोकहरू लिँदैछौँ हामीले। चौथो अध्यायमा एउटा श्लोक लियौं। अब पाँचौं अध्याय जो हो त्यो कर्म सन्यास योग भनिन्छ। यो कर्म सन्यास योगको पनि एउटा श्लोक। यो ज्यादै महत्त्वपूर्ण। हाम्रो जीवनमा हामीले अपनाउनु पर्ने, सजिलो, बुझ्न पनि मजा, तर चाहिँ कार्यान्वयन गर्न त अलि दिन अभ्यासै गर्नुपर्छ। न प्रहृष्येत, प्रहृष्येत यो उच्चारण अलि अप्ठ्यारो छ। प्रहृ हलाई खुट्टो बटारी दिँदा हृ अनि श्येत। न प्रहृष्येत प्रियम प्राप्य भन्नु होला है। न प्रहृष्येत प्रियं प्राप्य। असजिलो छ यो पनि। पहिला पहिला सूर्य नमस्कार गर्दै अप्ठ्यारो हुन्छ, त्यस्तै हो यो पनि। हाम्रो जिब्रोको र अनि यो स्वरतन्तुहरूको सूर्य नमस्कार, मयूरासन। न प्रहृष्येत प्रियं प्राप्य, न प्रहृष्येत प्रियं प्राप्य न प्रहृष्येत प्रियं प्राप्य, न प्रहृष्येत प्रियं प्राप्य नोद्विजेत प्राप्य चा प्रियं स्थिर बुद्धिरसम्मूढो स्थिर बुद्धि रसम्मूढो ब्रह्मविद ब्रह्मणि स्थितः न प्रहृष्येत प्रियं प्राप्य नोद्विजेत प्राप्य चा प्रियं स्थिर बुद्धि रसम्मूढो ब्रह्मविद ब्रह्मणि स्थितः। प्रियम प्राप्य भनेको मन परेको कुरा पाएर पनि न प्रहृष्येत प्रसन्न हुन नथाल्नु, आहा भनेर दङ्ग परेर फुर्किन नथाल्नु। प्रियम प्राप्य भनेको मन परेको कुरा पायो भन्दैमा न प्रहृष्येत भनेको दङ्ग नपर्नु, बस सम रहनु। अप्रियम प्राप्य मन नपरेको कुरा भेटियो भने न उद्विजेत भनेको दिगदार नहुनु। मन परेको मान्छेसँग भेटिएपछि त आमामामा उत्तिखेरै दङ्ग परेर बस्ने, यस्तो पनि नगर्नु। मन नपरेको वस्तु मिल्यो भन्दैमा दिगदार परेर चाहिँ मन उजाड चाहिँ नबनाउनु। स्थिर बुद्धि, सुख र दुःख दुवैमा सम हुनु भन्छ यहाँ त। कस्तो हुन सकिएला, बानी परेपछि सकिन्छ यो पनि। स्थिर बुद्धि, समान हुने, स्थिर हुने, हलचल नहुने बुद्धि हुने, असम्मूढ मोहित नहुने। ब्रह्मविद भनेको ब्रह्मज्ञानी मान्छे, ब्रह्ममै रहन्छ। ब्रह्म भनेको परमात्मामा नै रहन्छ, व्यापक ब्रह्म ईश्वर सत्तामा नै रहन्छ। राम्रो नराम्रो दुवैमा हलचल नगर्नु। न प्रहृष्येत प्रियं प्राप्य नोद्विजेत प्राप्य चा प्रियं स्थिर बुद्धिरसम्मूढो ब्रह्मविद ब्रह्मणि स्थितः। ठिक छ। संस्कृतको उच्चारण पनि ठिकसँग गर्ने हाम्रो परम्परागत संस्कार थियो। काटे मारेका अक्षरहरू उच्चारण गर्ने प्रचलन थियो। अचेल चाहिँ के उच्चारण गरे कुन्नी त्यो 98 550 के कन्नी कति भनेर भन्यो। 98 550 सम्म आउँछ। अब त्यसपछि 72 78 88 86 लेख्नै नआउने, सुन्नै नआउने, भन्नै नआउने। अनि के हिजो आज त शिक्षा नै के भएछ, अलि अर्कै भएछ। पढे लेखेको प्रमाणपत्र चाहिँ त लिने भएछन् हिजो आज, तर चाहिँ मूर्खको जमात तयार भएको छ जसले अक्षर उच्चारण गर्न पनि सकिँदैन। आजको शिक्षा यस्तो भयो। अब हामी चाहिँ ऋषि शिक्षातिर बिस्तारै फर्किनु पर्ने भयो। उच्चारणै गर्न त नसकिने यस्तो खाले शिक्षा त के काम। हाम्रो त नेपालीमा पनि यस्तै अक्षर हुन्। त्यसो भएर संस्कृतको अभ्यास, संस्कृतको शिक्षा
संस्कृतको चाहिँ विचार चिन्तनले संस्कार, संस्कृत भनेको संस्कार हो। हाम्रो शरीर पनि संस्कार हुनु पर्यो, मन पनि संस्कार हुनु पर्यो, भाषा पनि संस्कार, अनि विचार पनि संस्कार, चिन्तन पनि संस्कार। यही संस्कारको शिक्षा संस्कृत शिक्षा पनि हो। हामी प्रकारान्तरले यो भाषा पनि सिक्दैछौँ यतिखेर। त्यो हजुरहरूलाई एउटा सङ्केत गरेँ। यति जुट्न पाउनु भयो, यो हजुरहरूको धेरै जन्मको पुण्य पुञ्ज हो, धेरै जन्मको पुण्य रहेछ, सौभाग्य हो। आफ्नो गुरु कृपा बर्सिरहेको छ। यो योगको नयाँ जिन्दगी जिउनका लागि तयार हुनुभयो। अब नयाँ जिन्दगी जिउने, खुसीको जिन्दगी जिउने, अनि मस्ती आनन्दको जिन्दगी जिउने, यो आनन्दको संस्कारको खुसीको जिन्दगीमा हजुरहरूलाई स्वागत गर्दै आजको पाठ पूर्ण भएको छ। बाँकी रहेका अरू श्लोकहरू लगभग 4-5 श्लोकहरू हामी भोलि वाचन गर्नेछौँ।